सुन्दरताले साथ दियो तिमीलाई, फुर फुर वयस अनि जवानीले मात दियो तिमीलाई। सप्तरङ्गी इन्द्रणीमा तेज रङ छैन होला, हराभरा चम्किलो रात दियो तिमीलाई। अन्धेरी रातमा झुन्किरीले बत्ती दियो उनीलाई, दिनमा हराउँछिन् रातमा चम्किन्छिन् अति दियो उनीलाई। मायाको रङ सप्त रङ्गी दियो उनीलाई, डाह लाग्छ डाह लाग्छ नि फुलमा चस्स दाग केर्दा, मैले आँखा चिम्म अनि झस्स अरूले हेर्दा। तिमी भन्छौ मेरो माया झुटो भयो हेर, तिमी भन्छौ मेरो माया झुटो भयो हेर, अँगालेर राख्छु तिमीलाई तिम्रो शरीर मेरो भयो हेर, तिम्रो शरीर मेरो भयो चोट आउन दिन्न, कोमल फुल हौ तिमी छुदा दाग अनि खोट आउन दिन्न, कोमल फुल हौ तिमी चस्स दाग अनि खोट लाउन दिन्न। मेरो माया हिमाल हुन्, उनी हाँस्दा निद्रा खुल्छ, हेलो हाई त हुन्न हाम्रो उजेलीमा, हिमाल नाच्दा चट्ट मन भुल्छ। हिमाल जस्तै शीतल अनि फरफराउँदा केश उनको हावा चलिदिन्छ, हिमाल जस्तै शीतल अनि फरफराउँदा केश उनको हावा चलिदिन्छ, मन मुटाप छैन केही प्रकृति झैँ चञ्चल उनी नसालु आँखा हेर्दा मनै गलिदिन्छ। मैले लगाएको जादु तन्त्र मन्त्र उनीलाई, लेखिदिन्छु प्रेम पत्र उनीलाई। मैले लगाएको जादु तन्त्र मन्त्र उनीलाई, लेखिदिन्छु प्रेम पत्र उनीलाई। हिमालको चिसो पानी झरनामा झर झर झर्कन्छ, मैले बजाउँदा मुरलीको धुन तिम्रो आँखा मयूरको प्वाँखसरी फर फर फर्कन्छ। यदि चन्द्रमामा दाग लागे मैले मेटाइदिन्छु, यदि चन्द्रमामा दाग लागे मैले मेटाइदिन्छु, कोही हिरा खोज्दा मैले मेरी उनी देखाइदिन्छु। थोरै रिसाउ धेरै हाँस सँगै खोला तरौँला, थोरै रिसाउ धेरै हाँस सँगै खोला तरिदिउँला, तिम्रो बाबा मम्मी माने सँगै गर्जम गरौँला। माया गर्छु मैले किन डर तिमीलाई, माया गर्छु मैले किन डर तिमीलाई, झुपडी नै भए पनि मेरै नामको घर तिमीलाई। माया गर्छु मैले किन डर तिमीलाई, झुपडी नै भए पनि मेरो घर तिमीलाई। पीडा हुँदा आथा तिमीलाई चोट बनिदिउँला, पीडा हुँदा आथा तिमीलाई चोट बनिदिउँला, घरको छानो चुहिए सुद्धा तिम्रै छेउमा हो त बनिदिउँला, घरकै छानो चुहिए सुद्धा तिम्रै छेउमा हो त बनिदिउँला। पर्वत चढी केसरीको फुल टिपी दिउँला मेरी उनीलाई, सप्तरङ्गी माया मेरी सात गाउँ छोडी मेरी उनीलाई। पर्वत चढी केसरीको फुल टिपी दिउँला मेरी उनीलाई, सप्तरङ्गी माया मेरी सात गाउँ छोडी मेरी उनीलाई।